नेपालको सबैभन्दा अपराधीहरु सुपारी तस्करीमा प्रदीप मुरारका भनेको को म जान्दिन, प्रदीप मुरारका, दिनेश राठी, गोविन्द सरिया, पशुपति पोखरेल कतिखेर सुपारी तपाईहरुले के बुझ्नु भएको छ? मैले त्यति बुझेको छुइनँ। चिना त मसँग छ। त्यतिखेर केपी ओलीको प्रधानमन्त्री भएको बेलामा ओलीले त्यस समयमा कति लिए भन्दाखेरि 1 अर्ब रुपियाँ यिनीहरूसँग लिए, यिनीहरूसँग सुपारी बापत। भाउजूले, आर्जु भाउजूले 40 करोड रुपियाँ लिनुभयो र न्याय न्याय मिलाउन यिनीहरूले 7 करोड रुपियाँ खर्च गरे र यिनीहरूले सुपारी कति तस्करी गरे त्यति भन्दाखेरि 25,000 मेट्रिक टन सुपारी यिनीहरूले तस्कर गरे र 600 टन पोस्ता दाना यिनीहरूले तस्करी गरे, जो कि सुपारी हाम्रो देशमा फल्दैन, जो पोस्ता दाना हाम्रो देशमा फल्दैन। हाम्रो डलर लगेर, हामीले खुन पसिनाले बगाएको डलरले लगेर सुपारी किनेर ल्याएर अनि बाहिर पठाए। कुरा बुझ्नुभयो के? र त्यतिखेर जम्मा नाफा यिनीहरूले त्यति खुवाएर पनि कति कमाए भन्दाखेरि जम्मा नाफा 562 करोड, 562 करोड रुपियाँ पैसा यी तस्करहरूले कमाए। यो 562 करोडको राजस्व कति आउँथ्यो? मैले राजस्व खोजेको हो क्या, ल कुरा बुझ्नुहोस्। अनि यो कुरो मैले निकाल्दाखेरि आज यी तस्करहरूले त्यो मारवाडी सेवा सदन भन्ने छ एउटा, त्यसका अध्यक्ष छन् उहीँ, हाम्रो के अरे त्यो अध्यक्ष के अरे हो, त्यो चतुर्भुज छ नि, त्यो चतुर्भुज अग्रह महासचिव चतुर्भुज सरिया, उसको अगुवाईमा तपाईँको कहिले साइबर ब्युरो, कहिले हनुमान ढोका, मलाई पक्रेर थुन्नु भनेर। म त नेपाली नागरिकता किनेर बसेको होइन नि, म यो देशको, मेरो जिजुले हिजो पृथ्वीनारायण शाहसँगै लडाइँ लडेको मेरो स्वर्गीय रामचन्द्र परसाईले, त्यतिखेर यो देश जोगाउनलाई मेरो जिजीले, ती तस्करहरूले सुनुन्, त्यो मलाई मुद्दा हाल्नेले सुनुन्, स्वर्गीय रामचन्द्र परसाईले 2500 मोडिदिएको होइन दाइ, त्यो ताम्र पर्छ पृथ्वीनारायण शाहले दिएको छ, त्यो पृथ्वीनारायण शाहलाई देश जोगाउने लिगेसी नि दुर्गा प्रसाईसँग हुन्छ। यी तस्करहरूले त्यो कुरा नसोचुन् र मलाई पुलिसले पक्रिने कोसिस गरेछ भने, पक्रेछ भने ठिक छ, म गएर थुनिन्छु। निस्केर आएको दिन हिजो 6 महिना सैनिक हिरासत बसेको 60 सालमा, अलिअलि आर्मीको बुट खाइयो, यहाँ पनि खाइएला, तर त्यसको निस्केर आएपछि मारवाडीका घरमा कसरी जानुपर्छ त्यो साथीहरूले हेक्का राख्दा हुन्छ। दुर्गा प्रसाई पानी मरुवा लुकेर हिँड्ने मान्छे होइन, यो कुरा तपाईँहरूले साथ दिनुहोला यो कुरामा। कुरा भन्नुभयो के? देश जोगाउँ, राष्ट्र जोगाउँ तस्करहरूबाट। अब अर्को कुरा, यिनीहरू किन कुद्दैछन् भन्दाखेरि बिजुलीको 50 अर्ब रुपियाँ तिर्नुपर्ने, हेर्नुहोस् डेलिकेटेड फिगर, जतिखेर लोड सेटिङ हुन्थ्यो हामी अँधेरामा बस्नु पर्थ्यो, यिनीहरूले डेलिकेटेड फिडर लिएर यिनीहरूले के गर्थे भन्दाखेरि बिजुली चलाउँथ्यो, त्यो पनि चोरीको। यिनीहरूले त आफ्नो घरमा लगाएको बिजुली पनि चोरेर लाउँछन्, दुईवटा लाइन हुन्छ यिनीहरूको यो यी ग्रुपको, विशाल ग्रुप, जगदम्बा ग्रुप, मुरारका ग्रुप, पवन कल्याण ग्रुप, सारडा को विशाल सिमेन्ट सारडा ग्रुप, मारुति सिमेन्ट राठी गोल्छा ग्रुप, अनि अब तपाईँको नेपालबाट हुन्डीको कारोबार गर्ने सबैभन्दा खतरा मान्छे मुन्डरा ग्रुप अनि एउटा डागा ग्रुप भन्ने छ, तपाईँहरूलाई पनि थाहा छ कि छैन? कुरा भन्नुभयो, यो चिज गरेर अब कहाँ जोडिन्छ भन्दाखेरि तपाईँहरूको कहाँ गएर जोडिन्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, गैर कानुनी रूपले व्यापारीहरूले नेपालीहरूसँग पैसा लिनका रूपले व्यापारीहरूले पञ्चायत कालदेखि नै हङकङ, सिङ्गापुर र ब्याङ्ककमा प्रहरी आर्मी उतै बसेका नेपालीहरूसँग पैसा लिई सामान किनी नेपालमा आउनेहरूको परिवारले पैसा दिनबाट नै राजस्व छली र कालो धन लुकाउने काम सुरु भएको देखिन्छ। बहुदल प्रजातन्त्र, माओवादी युद्ध, गणतन्त्र हुँदै झन प्रखर संस्थागत नेक्सस नै खडा भएको छ अहिले हङकङमा। यो म तपाईँहरूको यो छ, 1991 हङकङमा छरिएका जगन्नाथ ग्यावाली, नेपालमा 10-12 वर्ष उतै बसिस् भनेर भनेको छ ग्ल्याक्सी नेटवर्क भन्ने छ, ग्ल्याक्सी नेटवर्क अर्को, यसमा नि जगन्नाथ नेपाली पासपोर्ट नम्बर यति छ, रामप्रसाद गेवाली, साथै उहाँको श्रीमती पम्फा गेवाली, उहाँको श्रीमती र ढुन्डीराज गेवाली मिलेर उनीहरूले के गरेका छ भनेदेखि यो हुन्डी कारोबारको ठुलो
गरेका छ र उनीहरुले के गरेका छ भन्दाखेरि यहाँ सन् 2015 2016 र 2017 तीन वर्षमा मात्रै झन्डै 2 अरब 2 खर्बको हुन्डी कारोबार गरेका छ यो राजस्वले गर्ने कि नगर्ने लिगल्ली रूपले सिन्चुरी बैंक अहिले पर्व बैंकमा मर्ज भएको छ त्यो बैंकले पैसा दिएको छ यहाँ राजस्वले खोज्ने कि नखोज्ने राजस्वले खोज्ने कि नखोज्ने अनि मैले यस्ता कुराहरू पत्ता लगाइदिँदाखेरि अनि मैले पुलिस हिरासतमा जानुपर्ने ल भन्नुहोस् त तपाईँहरू पत्रकार साथीहरूले भन्नुहोस् त जानुपर्ने हो